नमस्कार। अरणीको टेलिभिजन र रेडियो अरणीको 96.3 मेगाहर्समा एकसाथ प्रसारण भइरहेको अरणीको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। राष्ट्रिय जनता पार्टीद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध। पूर्व न्यायाधीश लाल समेजोकोतोको जाँच बुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। विप्लव नेतृत्वको पार्टी अनाधिकृत झुण्डा भएको प्रधानमन्त्री ओलीको टिप्पणी। विप्लव समूहलाई निषेध मात्र नभएर नियन्त्रण नै गर्ने चेतावनी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरे बापत विभिन्न वायु सेवा कम्पनीद्वारा 2 अर्बभन्दा बढी रकम बुझाउन बाँकी रहेको खुलासा। नबुझाउनेमा नेपाल एयरलाइन्स पनि। इन्डोनेसियामा आएको बाढी पहिरोमा परि कम्तीमा 63 जनाको मृत्यु, हजारौं प्रभावित। मूलपानी क्रिकेट मैदान 2 वर्षमा तयार हुने खेलकुद मन्त्री विश्वकर्माको दावी। 8 राष्ट्रिय खेलकुद प्रतियोगितासँग सम्बन्धित खेलको पूर्वाधार निर्माण कार्य तीव्र। र साफ महिला च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा आयोजक नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। श्रीलङ्कालाई 5-0 हराउँदै डिफेन्डिङ च्याम्पियन भारत समूह विजेता बन्न सफल। अब खबर विस्तारमा। राष्ट्रिय जनता पार्टीले आइतबारको प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको बैठक सुरु हुनसाथ भाजपाका सांसदहरूले उभिएर संसद अवरुद्ध गरेको बताएका थिए। संसदमा उभिएर बोल्दै भाजपा नेता लक्ष्मणलाल कर्णले आफूहरूले संसद बैठक अवरुद्ध पार्नु दुर्भाग्यपूर्ण भएको भन्दै पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकतामा बनेको प्रतिवेदन सार्वजनिक नभएसम्म संसद चल्न नदिने लालले बताउनुभयो। संसदलाई अवरोध गर्न उभिनु पर्ने राख्यो साधारण कुरोमा। राज्यसँग हामीले सम्झौता गर्यो, राज्यले आफ्नो ढुक्की खर्च गरेर सर्वोच्च अदालतका न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा एउटा कमिटी गठन भयो, आयोग गठन भयो। 6 महिने मधेस जुन आन्दोलन भयो त्यसमा कुन कुन ठाउँमा के भएको रहेछ भन्ने कुराको लागि मधेसदेखि थरवट सम्पूर्ण ठाउँमा र त्यो आयोगको प्रतिवेदन पनि सरकारलाई बुझाइसक्यो। आयोगको प्रतिवेदन सार्वजनिक गर्न आफूले सरकारको ध्यान आकर्षण गराइसकेको भन्दै सभामुख कृष्णबहादुर महराले भाजपा सांसदलाई बस्नको लागि अनुरोध गर्दा पनि उनीहरूले बस्न नमानेपछि बैठक 10 मिनटको लागि स्थगन गर्नुभएको थियो। तर पछि पनि भाजपाले बैठक चल्न नदिने अडान लिएपछि सभामुखले बैठक स्थगित गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएकोमा रुवावासी नगर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई आग्रह गर्नुभएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्रीले चन्द समूह मान्यता प्राप्त संस्था नभएकोले सरकारले नचिन्ने अनाधिकृत समूह मात्रै भएको बताउनुभयो। उहाँले बम पड्काउने, चन्दा आतंक फैलाउने लगायतको आपराधिक गतिविधि गरेकोले सो समूहलाई प्रतिबन्ध लगाउने निर्णय लिनु परेको पनि स्पष्ट पार्नुभयो। गैर सरकारी संस्था हुन्छ नि, त्यस्तो पनि मान्यता प्राप्त भएको संस्था होइन। त्यो आफै कतै दर्ता नभएको, कुनै कार्यालयमा दर्ता नभएको त्यस्तो अनधिकृत संस्था हो। जुन संस्था विधिवत छैन त्यो एउटा यस्तो झुन्ड हो जो सरकारले सरकारी दर्ताले केही पनि चिन्दैन, छैन त्यो। अब प्रतिबन्ध केमा भन्दा नेपालका नेताजीहरू लाई म आग्रह गर्न चाहन्छु, कमसेकम इतिहासमा आफैले जवाफ दिन नसक्ने कुराहरू गर्दै नहिँड्दा राम्रो।
प्रधानमन्त्रीले देशमा धम्क्याउने लुटपाट गर्ने छुट कसैलाई नभएको पनि बताउनु भयो। फरक प्रसङ्गमा उहाँले मन्त्रीमण्डल हेरफेर गर्ने कुनै योजना नभएको पनि बताउनु भयो। वायु सेवा कम्पनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरे बापत ठूलो रकम नतिरेको पाइएको छ। विभिन्न वायु सेवा कम्पनीहरूले करिब 2,35,00,00,000 रुपियाँ बक्यौता रकम बुझाउन बाँकी रहेको खुलासा भएको एक रिपोर्ट। विभिन्न वायु सेवा कम्पनीहरूले करिब 2,35,00,00,000 रुपियाँ बक्यौता रकम बुझाउन बाँकी रहेको खुलासा भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजेन पोखरेलले नेपाल एयरलाइन्स, सौर्य एयरलाइन्स, एयर इन्डिया लगायतका विमान कम्पनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई करिब 2,35,00,00,000 बराबरको ठूलो परिमाणको बक्यौता रकम बुझाउन बाँकी रहेको जानकारी दिएका हुन्। संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले ती बक्यौता रकम मध्ये 50,00,000 रुपैयाँ भने भुक्तानी हुने क्रममा रहेको बताए। हिमालय एयरको दुईटा एयरलाइन्सको गरिकन जम्मा 21,40,00,000 र यी दुवै एयरलाइन्स सञ्चालनमा रहेका छन् र यिनीहरूले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्नो तिर्नुपर्ने जुन बाँकी भएको छ त्यसको चाहिँ प्लान पेस गरेका छन् र अहिले उनीहरूले क्रमिक रूपमा तिर्दै गएको अवस्था छ। एयर एसिया र एयर इन्डिया र नेपाल एयरलाइन्स गरिकन तिनवटा एयरलाइन्सहरू त्यसको 60,27,00,000 रुपियाँ बाँकी छ, जसमा केही विवादित रकम पनि रहेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न विवादित पार्टीहरू जसको चाहिँ कोर्टमा मुद्दा चढेको त्यसमा 8 छन्, तिनीहरूसँग हामीले 43,21,00,000 रुपियाँ उठाउन बाँकी रहेको छ। त्यसै गरी हाल सञ्चालनमा नरहेका वायु सेवा कम्पनीहरूको नेपाल राज्यभरि 3,06,00,000 रुपियाँ विभिन्न वायु सेवा कम्पनीहरूको उठाउन बाँकी रहेको छ। समितिका सदस्यहरूले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूकै मिलोमतोमा बक्यौता रकम समेत हिनामिना भएको हुन सक्ने आशंका गर्दै आक्रोश व्यक्त गरेका थिए। समितिका सदस्य राजेन्द्र कुमार केसीले अरबौंको रकम गैर जिम्मेवार ढंगले उठाउने काम नगरेको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका पदाधिकारी प्रति आक्रोश व्यक्त गरे। अब कुन कुन चाहिँ फर्म अथवा कर्पोरेट हाउसहरूले कुन कुन बेलामा कति तिरेनन् र पैसा चाहिँ लिँदै जाने, त्यो हिजो त्रिसठी सालको रेट पैसा लिँदै जाने, त कुटेर जस्तो गर म चाहिँ गएर जस्तो गर्छु भनेर कर्मचारीले नै त्यहाँ चाहिँ हाल्न लाउँछन् भन्ने कुरो चाहिँ विशेष खबर छ बाहिरको पत्र पत्रिका। कारण चाहिँ अब त्यो तिरिरहनु महिनावारीमा तिरिरहनुहोस् र एउटा चाहिँ भ्याकेट ल्याइदिनुहोस् र अदालतको मुद्दा छ भन्नुहोस्, विचाराधीन अदालतको मुद्दा भएपछि चाहिँ अब हामी पनि चुप लाग्छ भन्ने जस्तो एउटा चाहिँ त्यहाँ चाहिँ एउटा खेल भयो। 63 सालको रेटमा 75 सालको रेटमा कसरी सहयोग हुन्छ यो मुलुकलाई, आवश्यकताको नाउँमा अनियमितता सहयोग गर्न सकिन्न। समितिका अर्का सदस्य विरोध खतिवडाले अदालतको मुद्दा नै नभएका विमान कम्पनीहरूको बक्यौता रकम किन असुल नगरेको भनी विमानस्थल पदाधिकारीहरूमाथि प्रश्न गरेका थिए। मुद्दा नपरेकाहरूको पनि तपाईँले उठाउनु भएको रहेछ भने तपाईँहरूको जवाब के हुन्छ यसमा? अनि मुद्दा परेकाहरूको समय लम्बेको यसो सुन्दाखेरि सुहाउँदो कुरो पनि होला, मुद्दा नपरेकाहरूको पनि लम्बेको कारण के? यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले भने 3 महिनाभित्र बक्यौता रकम असुल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। एयरलाइन्सको बक्यौताको केसमा चाहिँ जुन अहिले धेरै रकमहरू देखेको छ त्यो एनएसी, एयर एसिया र हिमालयनको हो त्यो चाहिँ, र त्यो हामी एकदम क्रमिक रूपमा उहाँहरूलाई चिठी पठाएर हुन्छ, जहाज ग्राउन्डेड गरिदिन्छौँ भनेर पत्र पठाएर हुन्छ, हामी गरेका छौँ। आज देखिएको जुन अहिले बक्यौता छ, म यही एउटा सम्मानित लेखा समितिमा म एउटा चाहिँ अनुरोध के गर्न चाहन्छु भने अबको 3 महिनाभित्र उहाँहरूले लगभग सम्पूर्ण नभए तापनि धेरै प्रसिद्ध प्रतिशतको बक्यौता उहाँले तिर्नुपर्ने हुन्छ, भएन भने उहाँहरूको जहाज ग्राउन्ड हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग सम्झौता गरेर सेवा प्रवाह गरिरहेका वायु सेवा निगम लगायतका सङ्घ संस्थाहरूको बुझाउन बाँकी बक्यौता रकम धेरै भएको पाइएपछि त्यस सम्बन्धमा सार्वजनिक लेखा समितिले सरोकारवाला निकायसँग छलफल गरेको हो। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीताको उपचारको लागि अमेरिका प्रस्थान गर्नुभएको छ। पत्नी सीताको स्वास्थ्य उपचारको लागि आइतबार अपराह अमेरिका प्रस्थान गर्नुभएको। दाहाल पत्नी सीता
पार्किन्सन जस्तो एक प्रकारको जटिल रोगले पीडित हुनुहुन्छ। अमेरिकामा सो रोगको उपचारको व्यवस्था राम्रो हुने कुरा त्यहाँ रहेका केही साथीहरूले भनेपछि पत्नी सीताको उपचारको लागि आफू अमेरिका जान लागेको जानकारी दिनुभयो। अमेरिकामा बस्ने केही साथीहरूले अमेरिकामा यो सम्बन्धी सबभन्दा पछिल्लो अनुसन्धान भइरहेको छ र त्यो वासिङ्टनमै एउटा रिसर्च सेन्टर पनि छ र फेरि बाल्टिमोरमा चाहिँ जन हपकिन्स भन्ने एउटा विश्वप्रसिद्ध हस्पिटल पनि छ, त्यहाँ पनि यो बिमारसँग सम्बन्धित उपचारको राम्रो चाहिँ व्यवस्था छ भनेर साथीहरूले भनेपछि र मेरो म्याडमले पनि एकचोटि अमेरिका लैदिए सन्चो हुन्थ्यो कि भनेर केही महिनादेखि नै मलाई अलिक बढी नै उनले जिकिर गर्न थालेपछि पनि एउटा मनोवैज्ञानिक ढङ्गले पनि एकचोटि अमेरिका जानुपर्ने र उपचारको कोसिस गर्नुपर्ने भन्ने भयो। त्यही अनुसार यहाँ सरकारसँग पनि परराष्ट्र मन्त्रालयले पनि वातावरण मिलाउन सहयोग गरे, अमेरिकाको राजदूतले पनि, यहाँको अमेरिकन राजदूतले पनि र उहाँ अमेरिकामा रहेका हाम्रो नेपाली राजदूतले पनि यो सहजीकरणको निम्ति उहाँहरूले ठुलो सहयोग गरिराख्नु भएको छ र त्यसै सन्दर्भमा म जाँदैछु। सीतालाई अमेरिकाको बाल्टिमोरस्थित जोन हकिङ्स अस्पतालमा उपचार गरिनेछ। दाहालको साथमा छोरी गङ्गा र ज्वाइँ जीवन आचार्य पनि रहनु भएको छ। एक हप्ताभन्दा बढी उपचारको समय लाग्ने पत्नी सीतालाई छोरी ज्वाइँको साथमा लगेर स्वदेश फर्किने उहाँले बताउनुभयो। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सरकारबाट तत्काल बाहिरिने सम्भावना नरहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै यादवले पार्टीले सरकार छाड्ने सम्बन्धमा कुनै सोच नभएको बताउनु भएको हो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष समेत रहनुभएका यादवले राष्ट्रिय जनता पार्टी नेपाल संघीय सरकारमा नरहेकोले समर्थन फिर्ता लिनुको कुनै अर्थ नरहेको बताउनुभयो। उहाँले तराईका जनताको चाहना अनुसार नै भाजपासँग मिलेर प्रदेश दुईमा सरकार गठन गरेको बताउँदै शक्ति निर्माण कार्यको लागि आफ्नो पार्टीले भाजपालाई पत्र लेखी पठाएकोमा जवाफ नआएकोले त्यसलाई सकारात्मक रूपमा लिएको प्रश्न पार्नुभयो। उहाँले राज्यले विप्लव समूहको गतिविधिमाथि रोक लगाउनु आफ्नो कर्तव्य भएको भन्दै त्यो जुनसुकै सरकारले पनि गर्ने बताउनुभयो। अरणीको खबरमा पालो भएको छ विश्रामको विश्रामअघि मुख्य खबर। राष्ट्रिय जनता पार्टीद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध, पूर्व न्यायाधीश लाल समेजोकतोको जाँच बुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। विप्लव नेतृत्वको पार्टी अनाधिकृत, झुण्डा भएको प्रधानमन्त्री ओलीको टिप्पणी, विप्लव समूहलाई निषेध मात्र नभएर नियन्त्रण नै गर्ने चेतावनी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरे बापत विभिन्न वायु सेवा कम्पनीद्वारा 2 अर्बभन्दा बढी रकम बुझाउन बाँकी रहेको खुलासा, नबुझाउनेमा नेपाल एयरलाइन्स पनि। इन्डोनेसियामा आएको बाढी पहिरोमा परि कम्तीमा 63 जनाको मृत्यु, हजारौँ प्रभावित। मूलपानी क्रिकेट मैदान 2 वर्षमा तयार हुने खेलकुद मन्त्री विश्वकर्माको दावी, 8 राष्ट्रिय खेलकुद प्रतियोगितासँग सम्बन्धित खेलको पूर्वाधार निर्माण कार्य तीव्र। र साफ महिला च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा आयोजक नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने, श्रीलङ्कालाई 5-0 हराउँदै डिफेन्डिङ च्याम्पियन भारत समूह विजेता बन्न सफल। विश्रामपछि स्वागत छ, अब बाँकी खबर। सरकारसँग 11 बुँदे सहमति गरेर मधेस झरेका सीके राउतको स्वतन्त्र मधेस गठबन्धनको राष्ट्रिय परिषद बैठक सिराहाको लाहानमा सुरु भएको छ। रातो साडी चोलोमा सजिएका पञ्चकन्याले
बैठकको सुरुवातमा सयौथुङा फुलका हामी एउटै माला नेपाली बोलको राष्ट्रिय गाना गाएसँगै सिके राउत समूहको बैठक सुरु भएको सिराहाको लाहानमा आज अपराह्न दुई दिने बैठकको सहभागीहरूलाई नेपाली नागरिकता देखाउन अनिवार्य गरिएको थियो। नेपाली नागरिकता प्रमाणपत्र देखाएर मात्रै बैठक हलमा प्रवेश गराइएको बताइएको छ। अस्थायी तथा करार सेवामा कार्यरत शिक्षकहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको राजीनामा माग गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म सरकार विरुद्ध प्रदर्शन गरेका उनीहरूले आफूहरूको माग सुनवाई नगरेको भन्दै मन्त्री पोखरेलको राजीनामा माग गर्दै चर्का नाराबाजी गरेका हुन्। पन्ध्र वर्षभन्दा बढी सरकारी सेवामा बिताएका शिक्षकहरूले आफूहरूलाई स्वत स्थायी गर्न माग गर्दै करिब दुई महिना यता काठमाडौँ लगायत देशभर सरकार विरुद्ध धरना र विरोध प्रदर्शन गर्दै आएका छन्। नेपालमा हाल करिब 40,000 अस्थायी शिक्षक रहेका छन्। सरकारले एक वर्षभित्र सबै मालपोत तथा नापी कार्यालयहरू विद्युतीय प्रणालीबाट सञ्चालन गर्ने घोषणा गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी आर्यले सुशासन कायम गर्न तथा सेवाग्राहीको कामबाट कामलाई छिटो छरितो रूपमा सम्पन्न गर्न देशभरका सबै मालपोत तथा नापी कार्यालयहरू एक वर्षभित्र विद्युतीय प्रणालीबाट सञ्चालन गर्ने जानकारी दिनुभएको। आइतबार कलङ्की स्थित मालपोत कार्यालयमा सुरु गरिएको सुधारको प्रयासहरूको निरीक्षण गरेपछि उहाँले सो कार्यालयमा छिट्टै सबै काम विद्युतीय प्रणालीबाट गर्ने व्यवस्था मिलाउने बताउनुभयो। हाम्रा कार्यालयमा ब्याङ्किङ कारोबार पनि यहीँ कार्यालयमै हुन्छ। अन्तबाट रसिद तिरेर आउनुपर्ने होइन। हाम्रा सबै मालपोत नापी कार्यालय एउटा कुरा मर्ज गर्ने, नजिक बनाउने, सँगै सेवा प्रवाह गर्ने, त्यहाँ ब्याङ्किङ कारोबार पनि त्यहीँबाट सञ्चालन गर्ने हामी यो खालको अभियानमा पनि छौँ। र यहाँ हामीले यो सुरु गरेपछि हामीले के योजना बनाएका छौँ भने सहितको 15 गतेसम्म कलङ्की, दिल्ली बजार र चाबेल हाम्रो कार्ययोजनामा थियो। हामी कसरी को ढङ्गले सेटिङ गरेका थियौँ, कसरी काम गर्ने भनेर अनि असार मसान्तभित्र उपत्यकाको क्लियर गर्ने र एक वर्षभित्र देशभरि यो सिस्टम लागू गर्ने भन्ने हाम्रो योजना थियो। हामीले सोचे जस्तो अलिकति ढिला किन भइरहेछ भने मैले अगाडि बताइसकेका छु। कलकी स्थित मालपोत कार्यालयमा हुने कामलाई सहज बनाउन सहायक कक्ष स्थापना गर्ने, सेवाग्राहीको कामलाई सहज ढङ्गले अघि बढाउन आवश्यक सबै प्रविधिहरूको विकास गर्ने लगायतको कामलाई सुरु गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधिको विकास र प्रबन्धनलाई व्यवस्थित र मर्यादित बनाउँदै साइबर सुरक्षा र अपराध नियन्त्रणको लागि सरकारले सूचना प्रविधि विधेयक ल्याएको स्पष्ट पार्नुभएको छ। संसदीय मामिला पत्रकार समाज र प्रविधि पत्रकार मञ्चले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रियामा मन्त्री बास्कोटाले साइबर सुरक्षासँग जोडेर विधेयक ल्याइएको स्पष्ट पार्नुभएको। प्रविधिको विकाससँगै प्रविधि पनि ल्याउने भएकोले त्यसको सही व्यवस्थापन मुख्य चुनौतीको विषय रहेको भन्दै उहाँले विधेयकबाट कोही पनि डराउनु वा आत्तिनु नपर्ने उल्लेख गर्नुभयो। विद्युतीय माध्यमबाट हुने आपराधिक गतिविधि नियन्त्रण गर्दै साइबर सुरक्षाको प्रबन्ध गर्नु तथा डिजिटल हस्ताक्षर सम्बन्धी नयाँ व्यवस्था सहितका कयौँ राम्रा काम विषय विधेयकमा समावेश भएको उहाँले दावी गर्नुभयो। संसदको अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले कार्यसूचीसँग केन्द्रित भएर छलफलमा भाग लिन समितिका सदस्यहरूलाई निर्देशन दिनुभएको छ। सभापति दाहालले कार्यसूचीसँग सम्बन्धित भएर समितिका सदस्यहरूले छलफलमा भाग लिएकै कारण समितिको कार्यक्षमतामाथि प्रश्न
उठ्ने गरेको उल्लेख गर्दै आवश्यक सूचना र सम्बन्धित विषयको तथ्याङ्क सहित बैठकमा प्रस्तुत हुन समितिका सदस्यहरूलाई सचेत गराउनु भयो। उहाँले बजेट कार्यान्वयनको विषयमा दिएको निर्देशन पालना नगरेको भन्दै सरकारप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। समितिका मान्य सदस्यहरूले समेत सम्बन्धित विषयमा सूझबुझ र चासो राखी तयारीका साथ समितिमा प्रस्तुत हुनु आवश्यक पर्दछ। अन्यथा बैठकका छलफलमा विषयान्तर भई समितिको कार्य क्षमतामाथि नै प्रश्न उठ्ने गर्दछ। त्यसैले हरेक बैठकमा कार्यसूचीसँग सम्बन्धित विषयमा विगतमा के अभ्यास हुँदै आएका छन्, ती विषयसँग सम्बन्धित सूचना तथ्याङ्क के हुन्, समितिमा के ती विषयमा छलफल भएका छन् वा छैनन्, छलफल भएको भए के निर्णय र निर्देशन भएको थियो भन्ने जस्ता विषयमा चासो राखी अध्ययन गरी समितिमा उपस्थित भई छलफललाई उद्देश्यपूर्ण बनाउन सकिन्छ। कुनै एक विषयमा छलफल हुँदा त्यही विषयमा केन्द्रित भई विषय उठान गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्दछु। समितिका सदस्यहरूको अनुपस्थितिको कारण बैठक स्थगित हुने अवस्था आउन दिन नहुने पनि उहाँको भनाइ थियो। अब पालो आर्थिक खबरको। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान फुनले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीसँग परामर्श गरेर मन्त्रीमण्डल हेरफेर गर्न सक्ने बताउनु भएको छ। आइतबार आफ्नो एक वर्ष कार्यकालको प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री फुनले प्रधानमन्त्रीले आफ्नो टिम फेर्न सक्ने भन्दै त्यसलाई आफूले महत्त्व नदिएको स्पष्ट पार्नुभयो। उहाँले मन्त्रीहरूको कार्य विभाजनमा हेरफेर गर्ने विषय सामान्य भएको र बसुन्जेल देश र जनताको पक्षमा इमान्दारीको साथ काम गर्ने आफ्नो योजना रहेको बताउनु भयो। आफ्नो टिम बेला बेला हेरफेर गर्न सक्नुहुन्छ, त्यसलाई हामी ठुलो आश्चर्य दिन्छौँ। को मान्छे हिँड्न लाएर, को मान्छे आउन लाएर, यो मिडियाको लागि जानकारीलाई ठिकै छ, तर हामीले के सोच बनाएका छौँ पोलिटिसियन भन्दा जति दिन बसेको छ काम गर्ने। त्यसैले मैले चाहिँ हेरफेर आदि इत्यादि के हुन्छ भन्ने भन्दा पनि के गर्दैछु, म के गर्नुपर्ने हो भन्ने मेरो आफ्नो दायित्वलाई मैले लिएको छु। र अरू मन्त्री साथीहरूको हकमा पनि मैले सुनेको छु, कतिपय मिडियामा अलिक भावुक पनि हुनुभयो, कोही साथी त भावुक हुन आवश्यकै छैन, कोही साथी फेरिहाल्नेछ। त्यो त सामान्य कार्य विभाजन, अनि पार्टीहरू कहिले कोही ठाउँ इन्चार्ज भयो, कोही ठाउँ अध्यक्ष भयो, कहिले कुन विभागको काम भयो गरिराखेकै हुन्छ, ठुलो विषय होइन। मन्त्री पुनले आफ्नो मन्त्रालयले सबैभन्दा बढी प्रदेश र स्थानीय तहमा कर्मचारी परिचालन गरेको दावी गर्नुभयो। सिँचाइतर्फ 2,300 कर्मचारीमध्ये 1,600 बढी कर्मचारी प्रदेश र स्थानीय तहमा परिचालन गरिएको ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्रालयको एक वर्ष प्रगति विवरणमा उल्लेख गरिएको छ। मन्त्री पुनले सिँचाइतर्फ 28% मात्र कर्मचारी सङ्घमा तहत राखेर अन्यलाई सङ्घीयताको भावना अनुसार प्रदेश र स्थानीय हममा परिचालन गरिएको पनि स्पष्ट पार्नुभयो। मन्त्री पुनले आफूले एक वर्ष कार्यकालमा राष्ट्रिय जलस्रोत नीति तर्जुमा गरेको तथा जलस्रोत ऐन प्रदेश र स्थानीय तहको अधिकारको बाँडफाँड सहित तयार पारिएको बताउनुभयो। उहाँले 3 वर्षभित्र सम्पन्न हुने गरी नदी बेसिन योजना तथा जलविद्युत विकास गुरुयोजना तर्जुमा गर्ने कामलाई पनि अघि बढाएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। इन्डोनेसियामा शनिबार राति आएको बाढी पहिरोमा परि कम्तीमा 63 जनाको मृत्यु भएको छ। घटनामा परि अरू कैयौँ बेपत्ता भएको र खोजी कार्य जारी रहेकोले मृत्यु हुनेहरूको संख्या अझ बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। देशको पपुवा प्रान्तमा पर्ने जयपुरा जिल्लामा घटना भएको खोजी तथा उद्धार कार्यका प्रान्तीय प्रवक्ताले जानकारी दिए। भारी वर्षाको कारण जिल्लाका धेरै ठाउँमा प्राकृतिक प्रकोपका घटनाहरू भएको जनाइएको छ। प्रकोपमा परि 21 जना गम्भीर घाइते भएका छन् भने अन्य
अरू 18 जना सामान्य घाइते भएका छन्। बाढीबाट प्रभावित भएकाहरूमध्ये 3000 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बाढीले दर्जनौ घर, पुल, सडक लगायतका भौतिक संरचनामा पनि क्षति पुर्याइएको छ। अब पालो खेल खबरको। सरकारले 2 वर्षभित्र काठमाडौँको मूलपानीमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण कार्य सम्पन्न गर्ने तयारी गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले काठमाडौँको मूलपानीमा निर्माणधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माणको कार्य 2 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको। आइतबार आफ्नो 1 वर्षीय कार्यकालको प्रमुख उपलब्धिहरूबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा उहाँले 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजनाको लागि आवश्यक खेल पूर्वाधार निर्माण कार्य तीव्र गतिको साथ अघि बढाइएको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसर रङ्गशाला निर्माणका लागि भक्तपुरमा जग्गा प्राप्तिको प्रक्रिया प्रारम्भ गरिएको छ। काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदानको जग्गा विवाद समाधान भई आगामी 2 वर्षमा सम्पन्न हुने गरी निर्माण प्रक्रिया अगाडि बढाइएको छ। 7 वटै प्रदेशमा आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने नीति अनुरूप प्रदेश नम्बर 2 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा 3 वटा रङ्गशाला निर्माण कार्य सुरु भएको र अन्य प्रदेशमा भइरहेका रङ्गशालाको स्तरोन्नति गर्ने कार्य अगाडि बढिरहेको छ। देशका 753 वटै स्थानीय तहमा 1-1 वटा दीर्घकालीन महत्त्वका खेल ग्राउन्ड निर्माण गर्नका लागि स्थानीय तह खेल पूर्वाधार निर्माण कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भई कार्यान्वयनमा आएको छ। युवा तथा खेलकुद मन्त्रालयले पर्यटकीय खेल गन्तव्यहरूको पहिचान गरी आवश्यक पूर्वाधार निर्माण कार्य उच्च धरातालीय खेलकुद प्रशिक्षण केन्द्र स्थापनाको कार्य पनि सुरु गरेको छ। मन्त्री विश्वकर्माले चालु आर्थिक वर्षभित्रै देशका विभिन्न भागमा 6 वटा रङ्गशाला, 19 वटा कबाड हल, 7 वटा क्रिकेट मैदान र विभिन्न 90 स्थानमा स्थानीय खेल मैदान निर्माण कार्यलाई तीव्रता दिने योजना पनि बनाइएको बताउनुभयो। साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा आयोजक नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह बीको अन्तिम खेलमा श्रीलङ्कालाई 5-0 हराउँदै डिफेन्डिङ च्याम्पियन भारत समूह विजेता बनेको छ। श्रीलङ्का भने उपविजेता रह्यो, नेपाल समूह एको विजेता हो। भारतले सेमिफाइनलमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। विराटनगरको शहीद रङ्गशालामा आइतबार भएको समूह चरणको अन्तिम खेलमा भारतले श्रीलङ्कामाथि पुरै दबावमा राख्यो। उसले 4 मिनेटमा नै नेपालमा अग्रता लिएको थियो। सञ्जुले प्रहार गरेको बल बारमा लागेर फर्किएपछि ग्रेस दङ्बीले गोल गर्दै भारतलाई अग्रता दिलाएकी थिइन्। 3 मिनेटपछि भारतले अर्को गोल गर्यो। सञ्जुले निकालेको पासमा सन्ध्या र गनाथरले गोल गरिन्। भारतले निकै राम्रो गोल गर्ने अवसर निकाल्दा श्रीलङ्काले भने कुनै मुभ नै बनाउन सकेन। खेलको 36 मिनटमा भारतकी इन्दुमती कठिरेसनले गोल गर्दै भारतलाई 3-0 गोलको अग्रता दिलाइन्। 45 मिनटमा गोल संगीता वास्फोरेले पेनाल्टीबाट गोल गरिन्। सञ्जुले प्रहार गरेको बल श्रीलङ्काकी डिफेन्डर रुसानी गुनार्दनले डिबक्सभित्र ह्यान्ड गरेपछि भारतले पेनाल्टी पाएको थियो। पहिलो हाफमै 4 गोल गरेको भारतले दोस्रो हाफमा 1 गोल थप्यो। नेपालको 47 मिनटमा रतनवाला देवी नोङमाइथेनले गोल गर्दै भारतलाई 5-0 अग्रता दिलाइन्। सेमिफाइनल बुधबार हुँदैछ। पहिलो सेमिफाइनल खेलमा नेपालले श्रीलङ्कासँग बिहान 11 बजे प्रतिस्पर्धा गर्नेछ भने दोस्रो सेमिफाइनलमा भारतले बङ्गलादेशसँग दिउँसो 3 बजे प्रतिस्पर्धा गर्दैछ। 8 राष्ट्रिय खेलकुदको लागि प्रदेश नम्बर 1 8 पुरुष र 10 महिला गरी 18 खेलाडी छनौट भएका छन्। 8 राष्ट्रिय खेलकुद तयारी सचिवालयका अनुसार पुरुष 60 केजी मुनि झापाका रमेश मादिहाङ र
लुखिराम मार्दी, 66 केजी मुनि झापाका देवेन्द्र बहादुर दाहाल खत्री र इलामका विवेक कोइराला, 73 केजी मुनि इलामका पवन राई र रञ्जित कुमार यादव, 90 केजी मुनि झापाका मङ्गलु मेचेर, 100 केजी मुनि शङ्खोसभाका यमुना प्रसाद काफले छनौट भएका छन्। त्यसै गरी महिला 48 केजी मुनि झापाकी स्वस्तिका सुवेदी र मोरङकी सन्ध्या दाहाल, 52 केजी मुनि झापाकी दिलमाया लिम्बू र सुनसरीकी सुस्मिता कार्की, 57 केजी मुनि झापाकी श्रेया मगर र सुनसरीकी विद्या देवी खड्का, 63 केजी मुनि झापाकी आशा मेचे, 70 केजी मुनि इलामकी दुर्गा भट्टराई, 78 केजी मुनि इलामकी सुस्मिता खवास र 78 केजी माथि मोरङकी रोमा राई छानिए। सचिवालयका अनुसार प्रदेश नम्बर 5 हुने तय भएको 8 राष्ट्रिय खेलकुदको लागि सबै प्रदेशहरूमा खेलाडी छनौट अन्तिम चरणमा पुगेको छ। हामी अरणीको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा मुख्य खबर पुनः एकपटक। राष्ट्रिय जनता पार्टीद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध, पूर्व न्यायाधीश लाल समेजोकोतोको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। विप्लव नेतृत्वको पार्टी अनाधिकृत झुण्डा भएको प्रधानमन्त्री ओलीको टिप्पणी, विप्लव समूहलाई निषेध मात्र नभएर नियन्त्रण नै गर्ने चेतावनी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरे बापत विभिन्न वायु सेवा कम्पनीहरू 2 अर्बभन्दा बढी रकम बुझाउन बाँकी रहेको खुलासा, नबुझाउनेमा नेपाल एयरलाइन्स पनि। इन्डोनेसियामा आएको बाढी पहिरोमा परि कम्तीमा 63 जनाको मृत्यु, हजारौँ प्रभावित। मूलपानी क्रिकेट मैदान 2 वर्षमा तयार हुने खेलकुद मन्त्री विश्वकर्माको दावी, 8 राष्ट्रिय खेलकुद प्रतियोगितासँग सम्बन्धित खेलका पूर्वाधार निर्माण कार्य तीव्र। र साफ महिला च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा आयोजक नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने, श्रीलङ्कालाई 5-0 हराउँदै डिफेन्डिङ च्याम्पियन भारत समूह विजेता बन्न सफल। अरणीको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।